नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियो धेरै महत्त्वपूर्ण छ, साथै इन्ट्रेस्टिङ पनि छ। आजको यो भिडियो अलिकति पनि स्किप नगरिकन पुरै हेर्नु होला, किनभने आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि तपाईहरुले इन्डियाबाट कसरी टिकटक चलाउने। साथीहरु, इन्डियामा टिकटक ब्यान भएको झन्डै 4 वर्ष हुन आँटिसक्यो र आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउने छु कि तपाईहरु इन्डियामा बसेर टिकटक कसरी चलाउने भन्ने कुरा आज म तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सर्वप्रथम साथीहरु भिडियोलाई लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस्, किन भन्दाखेरि म हजुरको लागि यस्तै भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। साथीहरु, यदि तपाईहरु यो भिडियोबाट यो च्यानलबाट तपाईहरु जहिले नयाँ कुराहरु सिक्न चाहनुहुन्छ भने अवश्य पनि यो च्यानललाई सब्स्क्राइब गर्नु होला। हुन्छ साथीहरु, आजको भिडियो ढिलो नगरी सुरु गरौँ। साथीहरु, सर्वप्रथम म तपाईहरुलाई मेरो मोबाइलको स्क्रिन शेयर गर्न चाहन्छु र साथीहरु सर्वप्रथम तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ गुगल ओपन गरिसके पछाडि साथीहरु सर्वप्रथम तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ रेड साइडर, REDSIDER, रेड साइडर टाइप गरी तपाईहरु सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यो जुन सबभन्दा टपमा देख्न सक्नुहुन्छ रेड साइडरमा क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र स्क्रोल गर्दै तल जानुहोस्। तल जानुहोस् र त्यसको अन्तिममा तपाईहरुले यहाँनेरि सर्च बक्सको अप्सन देख्न सक्नुहुन्छ र यहाँनेरि तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ टिकटक। जस्तो मैले टिकटक सर्च गरेर यसलाई मैले फेरि सर्च गरेँ र यहाँनेरि सबभन्दा टपमा देख्न सक्नुहुन्छ हाउ टु युज टिकटक इन इन्डिया 2023। साथीहरु, यो एकदमै नयाँ ट्रिक हो, जुन ट्रिकबाट तपाईहरुले सजिलैसँग इन्डियामा बसेर टिकटक सजिलैसँग चलाउन सक्नुहुन्छ। त्यस पछाडि सबभन्दा टपमा यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसके पछाडि फेरि स्क्रोल गर्दै तल जानुहोस् र यहाँनेरि सम्पूर्ण कुराहरु देखाएको छ। साथीहरु, यहाँनेरि वाइ टिकटक इज ब्यान्ड इन इन्डिया, टिकटक चाहिँ इन्डियामा ब्यान्ड किन भएको भन्ने कुरा सम्पूर्ण डिटेल्सहरु यहाँनेरि देखाएको छ र यहाँनेरि यो पनि सिकाएको छ कि हाउ टु युज टिकटक इन इन्डिया आइफोन। यहाँनेरि तपाईं देख्न सक्नुहुन्छ हाउ टु युज टिकटक इन इन्डिया विदाउट VPN। र साथीहरु, यो भनेको बिना VPN पनि तपाईहरुले टिकटक युज गर्न सक्नुहुन्छ साथीहरु इन्डियामा। त्यस पछाडि तपाईं तल जानुहोस् र अन्तिममा यहाँनेरि देख्न सक्नुहुन्छ टिकटकको लोगो छ र साथै यहाँनेरि नेम टिकटक एप, साइज 110 MB, भर्सन लेटेस्ट अपडेट अ फ्यु डेज एगो। र यो भर्खरै आएको नयाँ एप हो साथीहरु, नयाँ अपडेट हो र यहाँनिर तपाईं देख्न सक्नुहुन्छ डाउनलोड टिकटकमा क्लिक गर्नुहोस् तपाईहरुले यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँनिर टाइमिङ देखिरहेको छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ गो बटम टु डाउनलोड टिकटक, प्लिज वेट 5 सेकेन्ड्स टु डाउनलोड। यहाँनिर टाइम दिइरहेछ, एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यस पछाडि फेरि यहाँनिर अप्सन आयो साथीहरु डाउनलोड टिकटकमा क्लिक गर्नुहोस् र त्यस पछाडि फेरि यहाँ साथीहरु डाउनलोडको अप्सन देखाएको छ, यसमा डाउनलोडमा क्लिक गर्नुहोस् र यहाँनिर एड छ साथीहरु। यो एडलाई हामी यहाँबाट काट्न मिल्छ र काटिसके पछाडि यहाँनिर फेरि टाइमिङ दिएको छ साथीहरु। फेरि यसमा एकछिन हामी वेट गर्नुपर्ने हुन्छ। यो वेबसाइटबाट साथीहरु तपाईहरुले 100% टिकटक युज गर्न सक्नुहुन्छ इन्डियामा।
र यहाँनिर फेरि आइसक्यो साथीहरू क्लिक टु डाउनलोड टिकटक। त्यसमा हामी फेरि क्लिक गरौँ र फेरि यसमा एड छ र हामी यसलाई एडलाई फेरि काट्छौँ र यहाँनिर आइसकेको छ डाउनलोड नाउ। डाउनलोड नाउमा क्लिक गरिसके पछाडि यहाँनिर यस प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, डाउनलोड एनिवे। यसमा फेरि क्लिक गर्नुहोस् र साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो फाइल डाउनलोड हुँदैछ। यहाँ म डिटेल्समा क्लिक गरेँ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो टिकटक एप डाउनलोड हुँदैछ। साथीहरू जब टिकटक फुल्ली डाउनलोडेड हुन्छ, डाउनलोड भइसके पछाडि त्यस पछाडि तपाईहरूले गर्नुपर्ने हुन्छ इन्स्टल। टिकटक एपलाई तपाईहरूले इन्स्टल गरिसके पछाडि तपाईहरूले सजिलैसँग टिकटक चलाउन सक्नुहुन्छ। यो तरिकाले साथीहरू तपाईहरूले इन्डियामा बसेर टिकटक सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ, मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। आशा गर्दछु साथीहरू तपाईहरूले यो भिडियो हेरिसके पछाडि आफ्नो मोबाइलमा टिकटक इन्स्टल गर्न सक्नुहुन्छ। भिडियो तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरिदिनु होला र साथीहरू अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा म तपाईहरूको लागि अझ योभन्दा पनि राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। हुन्छ साथीहरू, आजको यो भिडियोमा म तपाईहरूलाई यति सिकाउँदै बिदा माग्छु। धन्यवाद।